Everyone, welcome back to my YouTube channel. It's me Januka. So आज चाहिँ तपाईहरुको लागि मैले एउटा भिडियो लिएर आएको छु जुन चाहिँ तपाईहरुले टाइटलबाट हेर्न तपाई सक्नुभयो होला। सो यहाँ आज चाहिँ मैले मेरो फेसमा आज मेकअप गर्न आँटेको छु तर मेकअप चाहिँ केको गर्न आँटेको छु भन्दा आज चाहिँ म डोमेस्टिक भाइलेन्सको मेकअप गर्न आँटेको छु। सो आज चाहिँ म मेरो फेसको वान साइडपट्टि आज म ब्राइडल मेकअप गर्दैछु भने आज अदर साइडपट्टि चाहिँ म आज डोमेस्टिक भाइलेन्सको मेकअप गर्न आँटेको छु। सो यदि मेरो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन प्लिज सब्स्क्राइब गरिदिनुहोस् होला, लाइक गरिदिनुहोस् होला, कमेन्ट गरिदिनुहोस् होला र जो मेरो च्यानलमा नयाँ हुनुहुन्छ उहाँलाई पनि वेलकम भन्न चाहन्छु मेरो युट्युब च्यानलमा। र तपाईहरुले मलाई यदि चिन्नु हुँदैन भने नमस्ते, मेरो नाम चाहिँ जानुका राई हो। सो अब चाहिँ ढिलो नगरिकन सुरु गरौँ है त मेकअप। सो लेट्स स्टार्ट। This is my final look makeover. I hope you like it. आजको मेरो यो मेकअप लुक कस्तो लाग्यो, मैले चाहिँ समाजमा घटिरहेको घटनालाई लिएर यो घरेलु हिंसाको मेकअप लुक क्रिएट गरेर तपाईहरुको सामु देखाएको छु र भन्नुहुन्छ भने हाम्रो समाजमा अहिले पनि घरेलु हिंसा प्रशस्त मात्रामा देखिन्छ र कयौं नेपाली दिदीबहिनीहरु यसरी नै घरेलु हिंसा सहेर बसिराख्नु भएको छ। समाजको डरले केही बोल्नु हुँदैन उहाँहरु। सो म चाहिँ मेरो यो भिडियोबाट चाहिँ उहाँलाई म के मेसेज दिन चाहन्छु भने प्लिज घरेलु हिंसा सहेर नबस्नुहोस्। यो घरेलु हिंसा सहनु धेरै नै नराम्रो
राम्रो कुरा हो। त्यसैले तपाईँहरूको एउटा आवाजले गर्दाखेरि कयौँ नेपाली दिदीबहिनीहरूले आवाज उठाउने हौसला मिल्नेछ, प्रेरणा मिल्नेछ। त्यसैले प्लिज आवाज उठाउनुहोस् सक्दो र यो घरेलु हिंसालाई सहेर नबस्नुहोस्। सो यति भन्दै मेरो भिडियो तपाईँहरूलाई यदि मन पर्यो भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला। सो आगामी आउने दिनमा पनि यस्तै यस्तै भिडियोहरू लिएर आउने नै छौँ। त्यति बेलासम्मको लागि बाई। सो स्टे ट्युन गाइज, स्टे होम, लभ यु अल।